नमस्कार, मेरो नाम स्वस्ति प्रधान हो र म कक्षा 9 रेरेन उच्च माध्यमिक विद्यालयमा अध्ययन गर्दैछु। आज मेरो निबन्धको शीर्षक रहेको छ समाज परिवर्तनमा महिलाको भूमिका। समाज शब्दले गाउँटोल वा सहरका विभिन्न ठाउँका बेग्ला बेग्लै घरमा बस्ने व्यक्तिहरूको समूहलाई बुझाउँछ। प्रकृतिले मानिसको लिङ्ग दुई भागमा विभाजन गरेको छ, पुरुष र महिला। पुरुष र महिला समाज विकासमा एक रथका दुई पाङ्रा जस्तै हुन्। पुरुष र महिला दुवैको हाम्रो समाजमा उत्ति नै भूमिका रहेको छ। पुरुष बिना समाजको विकास हुन सक्दैन र महिला बिना पनि समाजको विकास हुन सक्दैन। कुनै एकको कमीले पनि हाम्रो समाजमा खलबली पुर्याउँछ। युवा र युवतीहरू देश विकासका ऊर्जा हुन्, जसको अदम्य आँट र हिम्मत देश विकासमा राम्ररी प्रयोग हुन सकेमा जुनसुकै मुलुकले पनि विकासको गतिमा तीव्रता प्राप्त गर्दछ। हाम्रो समाजमा महिलाको भन्दा पनि पुरुषको बढी इज्जत गरिने प्रचलन चलिआएको यथार्थ छ। मानिसहरू सोच्छन् कि प्रकृतिले महिलालाई घरको काम गर्न मात्र बनाएको हो र पुरुषले घरको काम गर्नु हुँदैन। यसै कारण महिलाहरू शिक्षा, सभ्यता, संस्कार र सहभागितामा पछाडि परेका छन्। महिलाहरू घरको काम गर्न मात्रै जन्मेकी होइन, महिलाहरूले पनि पुरुषहरूले जस्तै कामहरू गर्न सक्छिन्। आजको समाजले महिलाको बारेमा पनि सोच्छन् र समाजमा महिलाको भूमिकाको बारेमा पनि समाज सचेत भएको छ। अहिले महिलाहरूले पहिलेभन्दा धेरै अगाडि पुगेका छन्। महिलाहरू घर गृहस्थी मात्रै नभई विकासका थुप्रै क्षेत्रहरूमा पुगिसकेका छन्। सहर र विकसित क्षेत्रतिर मानिसहरूले महिलाको भूमिका बढी बुझेका छन्। गाउँघरतिर भने अझै पनि महिलाहरूलाई घरको काम र बालबालिका हेर्न मात्रै लगाइन्छ। अहिले महिलाहरूले धेरै सङ्घर्ष गरेर डाक्टर, इन्जिनियर, पाइलट, वकिल, पत्रकारका साथै सुरक्षाका क्षेत्रमा पनि सम्मानीय पद प्राप्त गरेका छन्। यति मात्रै नभएर महिलाहरू विकासका हरेक क्षेत्रमा पुगेका छन्। यो हाम्रो समाजको लागि असाध्यै राम्रो कुरा हो र समाज विकासको लागि एक सकारात्मक सङ्केत पनि हो। जसरी महिलाले मिठो खाना बनाएर घरको सबै सदस्यलाई खुसी पार्छ, त्यसै गरी महिलाले समाजको काम गरेर समाजलाई विकसित बनाउन सक्छिन्। आजसम्म हाम्रो समाजमा थुप्रै महिलाहरूले राम्रो काम गरेर अगाडि बढेको कुरा हामीलाई थाहा नै छ। जस्तै आङ सान सुकीले पनि महात्मा गान्धीले जस्तै अहिंसाको मागमा लाएर आफ्नो देशमा शान्ति ल्याउन सफल महिला हुन्। दया र सेवाकी प्रतिमूर्ति फ्लोरेन्स नाइटिङ्गेललाई आधुनिक नर्सिङ आन्दोलनको जन्मदाता मानिन्छ। इन्दिरा गान्धी एक भारतीय राजनीतिज्ञ महिला थिइन्। नेपालको राष्ट्रपति विद्यादेवी भण्डारी पनि एक महिला नै हुन्। एन्जेला मेर्केल जर्मनकी एक शक्तिशाली राजनीतिज्ञ महिला हुन्। परपूर्वकालमा ब्रह्मादेवी र सत्यद्वाह गरेर दुई प्रकारका शिक्षित नारीवर्गहरू थिए। महिलाहरू पनि पुरुषहरूभन्दा केही कम होइन भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामीले महिलालाई शिक्षाको पनि अवसर प्रदान गर्नुपर्छ। हाम्रो समाजमा महिलाको ठुलो भूमिका छ। यदि महिला नभएको भए हामी पनि हुँदैनथ्यौँ। हाम्रो देशमा यदि हामीले महिलालाई अगाडि बढ्ने अवसर प्रदान गर्न सक्यौँ भने हाम्रो समाज परिवर्तन हुनेछ। महिलाले पारिवारिक योजनामा पनि भूमिका खेलेको हुन्छ। यदि महिलाले परिवारको योजनामा राम्रोसँग आफ्नो भूमिका निभाइन् भने यसले समाजमा राम्रो असर पार्छ। यदि महिलाले आफ्नो क्षमता प्रदर्शन गरे भने यो संसारलाई चकित पार्न सक्छ। तर अहिले पनि अविकसित क्षेत्रहरूमा महिलाको हेला गरिन्छ। महिलाले समाजमा थुप्रै योगदानहरू दिन सक्छिन्। शिक्षित महिलाले अरू महिलालाई शिक्षाको महत्त्व बुझाउन सक्छिन् र ती अरू महिलाले शिक्षाको महत्त्व बुझी आफ्नो बालबालिकालाई विद्यालय पठाउन सक्छिन्। एक महिलाले आफ्नो परिवारलाई सभ्य बनाएको हुन्छ र परिवार परिवार मिलेर नै समाज बन्छ। महिलाले आफ्नो संस्कृति, जात जाति र भाषाको पनि प्रचार प्रसार गर्न सक्छिन् र आफ्नो संस्कृति, जात र भाषा लोप हुनबाट बचाउन सक्छिन्। तसर्थ महिलाको समाज परिवर्तनमा ठुलो भूमिका हुन्छ। विकासको हरेक क्षेत्रमा महिलाको भूमिका हुन्छ। हामीले महिलाको भूमिका बुझी उनीहरूलाई अगाडि बढाउनुपर्छ। हामीले नारीको सम्मान गर्नुपर्छ। धन्यवाद।